हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, यहाँलाई हार्दिक स्वागत छ युट्युब च्यानल गोर्खा एनालाइसिसमा। र आजको भिडियोमा हामी डिबी 2021 को भिजा बुलेटिन अपडेटको बारेमा हामी अलिकति चर्चा गर्नेछौँ। यद्यपि तपाईँहरूलाई यो थाहा छ र ज्याकोब भर्सेस ट्रम्प लिटिगेसनको बारेमा केही कुराहरू म तपाईँहरूलाई बताउने छु। विशेष गरी के भइरहेछ भन्दाखेरि पनि यसमा चाहिँ प्लेन्टिफहरूको अवस्था के छ त्यसको छोटो अपडेट हामी हेर्नेछौँ र अरू विभिन्न विषयमा पनि हामी चर्चा गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। र यो भिजा बुलेटिनमा चाहिँ जुन आज अपडेट भएको छ, हिजो मात्रै एक दुई दिनमा अपडेट आउँछ होला भनेर चाहिँ मैले तपाईँलाई भनेको थिएँ र आज अपडेट आइसकेको छ। योभन्दा अगाडिको चाहिँ 3950 थियो भने अब आजको अपडेटमा चाहिँ 4200 चाहिँ बढी चाहिँ अपडेट भएर आएको छ। अब यसको बाँकी कुरा अब हामी एक्सेल सिटमा हामी हेर्छौँ र जेनरली हरेक अपडेटमा चाहिँ म तपाईँहरू यो एक्सेल सिटमा चाहिँ डाटा अपडेट गरेर तपाईँहरूलाई देखाउने गरेको छु। अफ्रिकाको लागि 14,000, एसियाको लागि चाहिँ 6500 पुगेको छ, युरोपको लागि 9,400, नर्थ अमेरिकाको चाहिँ 6 मात्रै एकजना थपिएछ, ओसियानाको 900 अनि साउथ अमेरिका एन्ड क्यारिबियनको चाहिँ 1175 पुगेको छ भने अब कन्ट्री वाइजमा चाहिँ एसियन कन्ट्रीबाट भनौँ होइन, इजिप्टको चाहिँ 10,000 पुगेको छ, इरानको 3800, नेपालको चाहिँ 4200 र नेपालको चाहिँ यसपटकको केस रेन्ज चाहिँ मात्रै 250 बढी आएको देखिन्छ। यो धेरै डिसअपोइन्टेड पनि हुनसक्छ तपाईँहरूलाई झट्ट सुन्दाखेरि चाहिँ, तर त्यति साह्रो डिसअपोइन्टेड भइहाल्नु पर्ने अवस्था छैन, किनभने नेपाल चाहिँ एसियामा डिबी पर्ने कन्ट्रिजहरूमध्ये चाहिँ दोस्रो बढी डिबी पर्ने देशको रूपमा छ यो 2021मा चाहिँ। त्यसमा चाहिँ फर्स्ट चाहिँ इजिप्ट नै हो। अब इजिप्ट नै हो भन्ने मलाई लाग्छ, जो सेकेन्ड चाहिँ नेपाल हो। त्यसमा जस्तो फर्स्ट चाहिँ इजिप्ट हो भने अब यहाँ 2800 बढी केस रेन्ज भएको देखिन्छ भने अब नेपाल 250, इरानको चाहिँ 800 छ। तर टोटलमा जब हामी हेर्छौँ, टोटलमा हेर्दाखेरि इजिप्टको 10,000 सम्म चाहिँ केस रेन्ज पुगेको छ भने नेपालको चाहिँ 4200, जस इरानको 3800 छ। अनि यो हेर्दाखेरि नेपाल चाहिँ अझै पनि सेकेन्ड पोजिसनमै छ। त्यस कारणले केसिसीले जुन प्रोसेस गर्ने स्पिड छ त्यो पनि त्यति साह्रो गडबडी गरेर चाहिँ गरिराखेको छैन केसिसीले। त्यस कारणले त्यति साह्रो यो 250 मात्रै बढी भएछ भनेर गुनासो गर्ने ठाउँ छैन, किनभने योभन्दा अगाडि सुरुमै पनि 1650 गरेको थियो अपडेट, अनि पछि यो फेब्रुअरीको लागि चाहिँ 1125, यो पनि धेरै हाई केस रेन्ज नै छ त्यो रेसियो चाहिँ। र यसबाट कम्ती भए पनि टोटलमा चाहिँ 4200 पुगिसकेको छ। अनि इजिप्टको चाहिँ 10,000 छ र नेपाल चाहिँ अझै पनि सेकेन्ड स्टेपमै छ केसिसीको बाट चाहिँ। अर्थात् यो भिजा बुलेटिन अपडेटमा पनि जसरी नेपाल एसियामा डिबी पर्ने कन्ट्रिजहरूमध्येमा चाहिँ बढी डिबी पर्ने कन्ट्रिजहरूमध्येमा चाहिँ नेपाल सेकेन्ड पोजिसनमा छ, त्यसै गरी अहिलेसम्मको यो भिजा बुलेटिन अपडेटमा पनि नेपाल सेकेन्ड पोजिसनमा नै छ। त्यस कारणले यो त्यति धेरै डिसअपोइन्टेड हुनुपर्ने अवस्था पनि यो होइन। र केस रेन्ज आधारमा चाहिँ जस्तो 1000 जनामा 150 जना चाहिँ प्राइमेरी केस अर्थात् डिबी होल्डरहरू पर्छन् भने 4200 भित्र चाहिँ लगभग 630वटा चाहिँ प्राइमेरी केसहरू पर्छन् भन्ने एउटा यो एजम्सन हो। त्यस कारणले यसलाई त्यति सिरियसली नलिनुहोस्, तर जस यो यसको छेउछाउमा चाहिँ हुन्छ भनेर एउटा एजम्सनको कुरा हो यो। र 630 प्राइमेरी डिबी होल्डरहरू छन् भने त्यसभित्रबाट जम्मा यो 3801 जनालाई डिबी परेको छ भने, अर्थात् यतिजना चाहिँ जुन 21 को चाहिँ नेपालको तर्फबाट परेको डिबी भिसा होल्डरहरूको सङ्ख्या अर्थात् यतिले पाउनुपर्ने जुन डाटा छ त्यसमा 1008 जना अर्थात् प्राइमेरी डिबी होल्डरहरू चाहिँ 630 जना चाहिँ यो 4200 भित्र चाहिँ कभर भएका होलान् भन्ने चाहिँ एउटा एजम्सनको कुरा हो। जस मैले तपाईँलाई भिजा बुलेटिन मार्चको लागि 2021 को डिबी 2021 को अपडेटको बारेमा मैले यति नै भने। अब यो यदि सेप्टेम्बरमा मात्रै के अरे इन्टरभ्यू स्टार्ट भयो भने, अगस्तबाट मात्रै स्टार्ट भयो भने, अर्थात् मे, जुन, जुलाई अर्थात् अप्रिलबाट स्टार्ट भयो भने को कति सेभ हुन सक्छन्, कुन कन्डिसनमा, कुन अवस्थामा भन्ने कुरा चाहिँ योभन्दा अगाडि पनि भिडियो बनेको छ। तपाईँ चाहिँ गएर यो ठाउँको चाहिँ एउटा भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्नुभयो भने चाहिँ
4 हप्ता अगाडि नै अपलोड भएको रहेछ। यसमा चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ पाउनुहुनेछ, ठिक छ। र भिजा बुलेटिन पछाडिको चाहिँ हामी कुरा गर्छौँ ज्याकोब भर्सेस ट्रम्प, जुन कुर्टिस मोसनको डिबी 2021 डिबी विनरहरूको लागि चाहिँ यो एउटा लसुट हो, ठिक छ। अनि यसको लागि चाहिँ एकदमै छोटो समय थियो रेजिस्ट्रेसनको लागि, र त्यसमा पनि वर्ल्ड वाइडबाट पार्टिसिपेट भएका छन्। त्यसको जानकारी चाहिँ अब नम्बर ठ्याक्कै यति भनेर चाहिँ कुर्टिस मोसनले भनेको छैन। मलाई जहाँसम्म लाग्छ 350देखि 500सम्म चाहिँ यसमा चाहिँ सहभागी छन् भन्ने मलाई लाग्छ। अनि ज्याकोब भर्सेस ट्रम्पको प्लेन्टिफहरू चाहिँ कहाँबाट छन् भन्ने खालको कुरा चाहिँ यहाँ अलिकति हामी अपडेट हेर्छौँ। धेरै राष्ट्रबाट छन्, रसिया, चाइना, अस्ट्रेलिया, ब्राजिल, धेरै राष्ट्रबाट, यो जुन कलर पिङ्क कलर भनौँ होइन। र अमेरिकाभित्र पनि छन्। अचम्म लाग्न सक्छ होला अमेरिकाजनालाई चाहिँ अमेरिकाभित्रकै प्लेन्टिफ कसरी भन्ने हुनसक्छ। यो चाहिँ यो अरू विभिन्न देशमा बसेका यिनीहरूका स्पोन्सरहरू अनि विभिन्न देशमा बसेका मान्छेहरूको चाहिँ फ्यामिलीहरू, मेम्बर्सहरू पनि कोही अलरेडी अमेरिकामा छन् भने उनीहरू पनि चाहिँ आफ्नो परिवारलाई तान्नको निम्ति अर्थात् आफ्नो स्पोन्सर गरेका आफ्नो मान्छेहरू, आफन्तहरूलाई तान्नलाई चाहिँ उहाँहरू पनि यो लिटिगेसनमा अर्थात् यो लसुटमा चाहिँ भाग लिनुभएको हुन्छ। त्यस कारणले चाहिँ यो अमेरिका पनि चाहिँ यो कलरमा हामी देख्न सक्छौँ, त्यहाँबाट पनि प्लेन्टिफ्सहरू छन् भनेर। र ज्याकोब भर्सेस ट्रम्प लिटिगेसन चाहिँ टोटल्ली डिबी विनरहरूको लागि मात्रै चाहिँ होइन। तपाईँहरूले एकदमै यो कुरा चाहिँ क्लियर हुनु होला। यसमा चाहिँ थुप्रै लाइफ फ्यामिली बेस्डका प्लेन्टिफहरू अनि डिबी विनरहरू र अरू विभिन्न अरू खालका पनि प्लेन्टिफहरू चाहिँ यसमा चाहिँ आबद्ध छन् भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यस कारणले यो डकुमेन्टलाई हेर्दाखेरि चाहिँ लगभग मैले सबै यहाँ नामहरू त ल्याएको छु, तर यो गनेर चाहिँ साध्य छैन। 5115 वर्ड्समा चाहिँ यो नामहरू छ प्लेन्टिफहरूको, र यसमा चाहिँ मोटामोटी एभरेजमा हिसाब गर्दाखेरि त्यसै 350देखि 500सम्म चाहिँ यहाँ सहभागी होलान्। त्यसमा पनि यो सम्पूर्ण डिबी विनरहरू चाहिँ होइन, ठिक छ। सम्पूर्ण डिबी विनरहरू चाहिँ होइन। अब यहाँ अपडेट देखिन्छ जस्तो डिबीको सङ्ख्या, डिबी विनरहरू चाहिँ जतिजना भाग लिनुभएको छ त्यसमा चाहिँ यो रसियाबाट 20%, टर्कीबाट 19%, जोर्डनबाट 9% रहेछ। नेपालको चाहिँ देखाएको छैन। अदर्समा यो 37.5 भित्र चाहिँ नेपाल पनि पर्छ। अब यतापट्टि चाहिँ ज्याकोब भर्सेस ट्रम्प फ्यामिली बेस्ड बाई कन्ट्री ब्रेकडाउन, यसमा चाहिँ हेर्दाखेरि चाहिँ नेपालको पनि 6.5% चाहिँ यहाँ देखिन्छ। त्यस कारणले यहाँ नेपालीहरूको थुप्रै नाम पनि एज अ प्लेन्टिफको रूपमा चाहिँ यहाँ देख्न सकिन्छ। र ती नेपालीहरू पनि सबै चाहिँ डिबी विनरहरू चाहिँ पक्कै पनि होइनन्। मलाई जहाँसम्म लाग्छ यो 400, 500 अर्थात् 350देखि 500 भित्रको चाहिँ प्लेन्टिफहरू मध्येमा डिबी विनर 2021 को मात्रै चाहिँ 10-15 जना हुन सक्छन् भन्ने चाहिँ मैले अनुमान गरेको छु, ठिक छ। अब केही प्लेन्टिफहरूको अपडेट चाहिँ हामी यहाँ हेरौँ। जस्तै यो लसुटको डकुमेन्ट हो जुन जनवरी 4 मा चाहिँ यो फाइल गरिएको छ, र यसको थुप्रै चाहिँ अपडेटहरू चाहिँ कुर्टिस मोसनले गरिराख्नु बाँकी छ। अब यहाँ सपोज हामीले एउटा नाम सर्च गरौँ, एउटा कार्कीबाट सुरु गरौँ। कार्की नामको कोही मान्छे हुनुहुन्छ कि हामी यहाँ हेर्न जाँदैछौँ। प्रशान्त कार्की, अभिषेक घिमिरे, यहाँ नामहरू हामी देख्छौँ। यो देसाई, श्रेय धरुविन देसाई, यो पनि नेपाली नै हुन सक्नुहुन्छ। अर्को चाहिँ प्रतीक्षा कार्की पनि हुनुहुँदो रहेछ। अर्को चाहिँ कार्की सोनु कार्की खत्री पनि यसमा हुनुहुँदो रहेछ। अब उहाँहरूको केसलाई अलिकति हामी यहाँ हेरौँ। जस्तो प्लेन्टिफ प्रशान्त कार्की, उहाँ चाहिँ फ्यामिली बेस्डको रहेछ। जस्तो डिबी होल्डर हो भने चाहिँ यो डिबी विनर हो भने चाहिँ यो ठाउँ चाहिँ उहाँको केस नम्बर आउँथ्यो, तर केडियू 2020-50-701 यो चाहिँ अब फ्यामिली बेस्डका चाहिँ के हुन्छ काठमाडौँमा हुने एम्बेसीमा हुने केस हो। फ्यामिली बेस्डको केस नम्बरहरू हो यो, डिबी विनर चाहिँ होइन। अरू कार्कीको बारेमा हामी हेरौँ। जस्तो प्रतीक्षा कार्की, उहाँको नि केडियू देखिन्छ, उहाँको नि फ्यामिली बेस्डकै हुनुहुँदो रहेछ। कार्कीको हामीले हेरौँ होइन। सोनु कार्की यहाँ छ। सोनु कार्की खत्री, उहाँ चाहिँ प्लेन्टिफ हुनुहुँदो रहेछ। कस्तो खालको भन्दाखेरि चाहिँ डिबी 2021 को विनर हुनुहुँदो रहेछ। उहाँको चाहिँ केस 7000 रेन्जमा चाहिँ रहेछ। त्यसै गरी अर्को हामी हेरौँ। मलाई मनपर्ने थर कोइराला, निकेश कोइराला, उहाँ पनि फ्यामिली बेसको नै देखिन्छ। केडियू भनेर नाम यहाँ छ। अरू कोइरालाको हुनुहुन्छ निकेश कोइराला बाहेक अरू सायद हुनुहुन्न, निकेश कोइराला मात्रै रहेछ।
यस्तै अब कोही घिमिरे पनि हुनसक्छ। घिमिरेलाई हेरौँ, घिमिरे कौशिला घिमिरे, उहाँ अभिषेक घिमिरे पनि हुनुहुँदो रहेछ। अर्को सन्तोष घिमिरे, घिमिरे थुप्रै हुनुहुँदो रहेछ। र जो सङ्गीता घिमिरे हुनुहुन्छ उहाँ चाहिँ फ्यामिली बेसको रहेछ। अर्को कौशिला घिमिरे पनि फ्यामिली बेसकै। अभिषेक घिमिरे उहाँ पनि फ्यामिली बेसकै। प्राय घिमिरे खलक चाहिँ सबै फ्यामिली बेसमा हुनुहुँदो रहेछ, डिबी विनर चाहिँ होइन। अर्को हेरौँ, ल राई हेरौँ एउटा, भानु भट्टराई, उहाँ चाहिँ डिबी 2020 विनर रहेछ। 9000 लाइनको केस रहेछ, उहाँ पनि एज अ प्लेटिफको चाहिँ यहाँ सहभागी हुनुभएको छ। र अर्को उहाँ चाहिँ भट्टराई हो। अब साँच्चै कि राई कोही हुनुहुन्छ कि भट्टराई ल एउटा चाहिँ सिसम राई यहाँ देखा पर्नुभयो अलिकति। सिसम राई उहाँ चाहिँ डी विनर कि फ्यामिली बेसको हामी अब यहाँ पत्ता लगाउँदैछौँ। ल सिसम राई उहाँ पनि फ्यामिली बेसको र त्यो सँगसँगै उहाँ चाहिँ डिबी विनर हुनुहुँदो रहेछ। उहाँको पनि 7000 लाइन तिरेको। सिसम राई त मैले अपलोड गर्ने भिडियोमा पनि निकै कमेन्ट गर्ने बहिनी जस्तो लाग्यो मलाई। एनिवे उहाँहरूले म अल द बेस्ट भन्न चाहन्छु। अर्को कोही लिम्बू हुनुहुन्छ कि, लिम्बूमा गजेन्द्र लिम्बू हुनुहुन्छ, उहाँ पनि डिबी 2021 विनर हुनुहुँदो रहेछ। उहाँको पनि 9832। अब जेनरली 6000 7000देखि माथि चाहिँ अब हायर केस भनेर हामी एजम्सन गर्छौँ। तर अब यसपटक त प्रोसेस धेरै ढिलो भएको कारणले अब 4000 5000 पनि हायर केस हो भन्नुपर्ने अवस्थाहरू छ। त्यस कारणले धेरै कम केस नम्बरकाहरू पनि लसुटमा चाहिँ भाग लिइराख्नु भएको चाहिँ मलाई थाहा छ। त्यस कारणले अब यहाँ उहाँहरू चाहिँ प्रायः अब 9000 7000को रेन्जको चाहिँ केस नम्बरका मान्छेहरू डिबी विनरहरू चाहिँ यो लसुटमा भाग लिएको चाहिँ हामी देख्छौँ। र तपाईँको पनि के छ अवस्था, आउँदो दिनमा यो लसुटहरूको बारेमा चाहिँ विचार गर्न सक्नुहुन्छ। कोही मगर हुनुहुन्छ कि, मगर सिन्जाली मगर, धनबहादुर सिन्जाली मगर, उहाँको कस्तो केस रहेछ हामी हेरौँ। उहाँको पनि फ्यामिली बेसको रहेछ, तर डिबी विनर चाहिँ होइन रहेछ। अर्थात् डिबी विनर चाहिँ को रेकर्ड चाहिँ यहाँ देखाएन। अर्को को हेरौँ त, पौडेल, सायद पौडेल कोही हुनु, श्वेता पौडेल हुनुहुन्छ। ल श्वेता पौडेल उहाँ पनि फ्यामिली बेसको चाहिँ हुनुहुँदो रहेछ। त्यस कारणले अब यहाँ डिबी विनर चाहिँ अलिकति कम्ती नै सहभागी हुनुभएको छ ओभरअलमा। मैले केही स्याम्पलहरू चाहिँ मैले देखाइसकेँ। बढीमा 20 जना नत्र 10 देखि 15 जना चाहिँ यो 400 500 भित्र चाहिँ डिबी विनरहरू चाहिँ नेपालबाट हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने एकदमै छोटो टाइम भएको कारणले रेजिस्ट्रेसन गर्नलाई नै कतिलाई चाहिँ टाइम पुगेको थिएन भन्ने मलाई लाग्छ। ठिक छ, अब हामी नेक्स्ट अपडेटमा जान्छौँ। र नेक्स्ट अपडेटको कुरा गर्ने भने चाहिँ यो टेलिग्रामको एउटा कुरिस मोरिसनको टेलिग्रामको एउटा अपडेट म तपाईँलाई देखाउन चाहन्छु। त्यो चाहिँ के हो भने, नो ब्यान जुम हियरिङ इन अबाउट 11 आवर्स इन एनएनसिओटी केस। एनएनसिओटी केस चाहिँ चार्ल्स कुक र अरू विभिन्न लयर्सको टिमले सुरु गरेको एउटा लिटिगेसन हो। यो चाहिँ डिबी 2020 विनरहरूलाई चाहिँ एउटा क्लास मेम्बरको रूपमा लिएर उनीहरूलाई चाहिँ बेनिफिट गराउनुपर्छ भन्ने खालको लिटिगेसन हो। र यो लिङ्कबाट अब अपडेट हेर्दाखेरि चाहिँ जस्तो चार्ल्स कुकले पनि यहाँ डिबी 2020 विनर्स 2021 इफ यु आर इन्ट्रेस्टेड इन लिसनिङ अन द एनएनसिएट आर्गुमेन्ट्स टुमारो एट 1 PM भनेर चाहिँ यो हिजै आएको अपडेट छ एउटा। र त्यो अगाडिको लिङ्कबाट जाने भने चाहिँ यो लिङ्कमा चाहिँ हामी पुगिन्छ र यो एनएनसिएट केसको चाहिँ हियरिङ सुन्नलाई चाहिँ यो लिङ्कबाट गएर जुम मिटिङमा जानुपर्ने कुरो छ। र मैले चाहिँ जोइन हुन खोजेको, तर 100 जनाभन्दा बढी चाहिँ जान नपाइने रहेछ। त्यस कारणले यो यहाँ जान पाइएन। र मलाई जहाँसम्म लाग्छ भोलि या पर्सिसम्ममा चाहिँ चार्ल्स कुकले यो विषयमा के भयो एनएनसिएट केसमा भन्ने खालको कुरा चाहिँ चार्ल्स कुकबाट चाहिँ अपडेट आउनेछ। ठिक छ, अब लगभग भिडियोको अन्त्यतिर म आइसकेको छु र तपाईँलाई के म अपडेट दिन चाहन्छु केही जानकारीहरू। जनवरी अन्तिमसम्ममा बाइडेनले चाहिँ यो प्रेसिडेन्सियल प्रोक्लेमेसन 1004 लाई चाहिँ खारेज गर्ने सम्भावना छ। धेरैजनाले यो कुराहरू भनिराखेका छन् र आशा पनि हो सबैको। हेरौँ के हुन्छ। जुन एनएनसिएट केस सफल भयो भने चाहिँ डिबी 2021 का विजेताहरूले चाहिँ राम्रो हुन्छ।
र त्यो राम्रो हुनलाई चाहिँ फेरि यो घुमिफिरी यो 10014 यो जुन प्रोक्लेमेसन बिहान चाहिँ यो चाहिँ इन्ड हुनुपर्छ। त्यस कारणले एनुन्सिएटेड केस सफल हुनु भनेकै 10014 बिहान चाहिँ खारेज हुनु पनि हो। ठिक छ, त्यसरी चाहिँ भाइस वर्षा छ, दुइटै उत्तिकै महत्त्वपूर्ण छ। र जतिजना निकोलेट ग्लेजर्सको लसुटमा भाग लिनुभएको छ भोलि राति 11:45 बजेदेखि चाहिँ डिबी 2020 र त्यसपछि फेरि अर्को सेक्सनमा चाहिँ 21 को चाहिँ जुम मिटिङ हुँदैछ। मिटिङमा चाहिँ आएर सम्बन्धित व्यक्तिहरूले आफ्नो प्रश्न निरुद्धक राख्न र बुझ्न सक्नुहुनेछ। र 2021 को लिटिगेसन चाहिँ निकोलेट ग्लेजर्सको चाहिँ अझै पनि टाइम छ। यो पहिला 15 जनवरीसम्म थियो, पछि फेरि 21 जनवरीसम्म एक्सटेन्सन भयो र अहिले चाहिँ फेरि 24 जनवरीसम्म चाहिँ एक्सटेन्सन भएको छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले यसको बारेमा बुझ्न अनि सहभागी हुन सक्नुहुन्छ। के भयो भने चाहिँ कृपया कमेन्ट पनि राख्नु होला। र केही टेक्निकल सपोर्ट चाहिन्छ लसुटमा जुन अभाइलेबल छ त्यसमा भाग लिनलाई, त्यसको लागि चाहिँ तपाईँलाई टेक्निकल सपोर्ट चाहिन्छ भने तपाईँले मलाई गोर्खा एनालाइसिस फेसबुक आइडीमा चाहिँ रिक्वेस्ट पठाउनुहोस् अनि मेसेज लेख्नुहोस्, अनि त्यहाँ हामी कुराकानी गर्न सक्नेछौँ। र त्यो प्रोसेस सफल हुँदै जानु भनेको चाहिँ त्यो पेमेन्ट प्रोसेससम्म पुग्नु चाहिँ अब यो लसुटमा भाग लिनलाई लगभग सफल भएको भनेर चाहिँ अब त्यो भन्न सकिन्छ। र त्यो पेमेन्ट प्रोसेससम्म पुग्ने अवस्थाहरू भयो भने चाहिँ मिनिमल चार्जहरू चाहिँ म लिन्छु। त्यसरी चाहिँ तपाईँ हामी चाहिँ एकअर्कालाई सहायता गर्न सक्छौँ यो प्रोसेसमा। ठिक छ, र आउँदो दिनमा अरू नयाँ भिडियोहरू अवश्य पनि आउनेछन्। कृपया युट्युब च्यानल गोर्खा एनालाइसिसलाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोस् ताकि हामीले अपलोड गरेको भिडियो सबभन्दा पहिला तपाईँलाई थाहा होस्। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।